विमान सँगै जलेर खरानी भए निरा छन्त्यालका हजारौं सपनाहरू। आज पोखरामा भएको विमान दुर्घटनामा परि ज्यान गुमाउनेहरूमध्ये चर्चित लोकदोहोरी गायिका निरा छन्त्यालले पनि ज्यान गुमाएकी छिन्। पोखराको माघी विशेष कार्यक्रममा उपस्थित हुनका लागि गायिका निरा छन्त्याल पोखरा त पुगिन् तर सधैँका लागि बिदा भएर गइन्। यति बेला लोकदोहोरी क्षेत्रका कलाकारहरूको रुवावासी भएको छ। नेपाली लोकगीत सङ्गीतले एउटा हुनहार कलाकार गुमाएको छ। सबै कलाकारहरू यति बेला सामाजिक सञ्जालमा यो घटना नभइदियोस् भनेर भगवान्सँग प्रार्थना गरिरहेका छन्। तर दैवको लीला, उनी अब यो संसारमा रहिनन्। यही दन दन जलिरहेको जहाजसँगै उनका हजारौँ हजार सपनाहरू कलिलै उमेरमा जलेर खरानी भएका छन्। बागलुङ सिसाखानीमा जन्मिएकी लोकदोहोरी गायिका निरा छन्त्याल काठमाडौँबाट माघी मनाउनका लागि पोखरा जाँदै थिइन्। उनी विमान चढ्नुभन्दा पहिला उनले सामाजिक सञ्जाल फेसबुकमा माघे सङ्क्रान्तिको सबैलाई शुभकामना दिएकी थिइन्। माघे सङ्क्रान्तिको पावन अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण आमाबुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा माघे सङ्क्रान्तिको हार्दिक शुभकामना व्यक्त गर्दछु भन्दै उनले केही बेर अगाडि सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गरेको यो पोस्ट नै उनको अन्तिम पोस्ट रहेको छ। दैवको लीला पनि कस्तो अनौठो रहेछ। लाउँ लाउँ खाउँ खाउँ भन्ने कलिलै उमेरमा उनलाई दैवले यो संसारबाट टप्प टिपेर लगेको छ। यति बेला उनको मृत्युको खबर सुनेपछि सबैको आँखामा आँसु आएको छ। निकै दुःखद घटना घटेको छ। आज माघे सङ्क्रान्तिकै दिन सारा नेपालीलाई रुवाउने घटना घटेको छ। विमान दुर्घटनामा परि ज्यान गुमाउनु हुने सम्पूर्णप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछौँ।